जय मसी सम्पूर्ण श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरू आरामी हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको प्रेरणादायी वचन लिएर आएको छु, सुनेर साथ दिनुहोला। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। आजको वचन भजन सङ्ग्रह 91:1-2 पदबाट हामीले हेर्दैछौँ अनि आजको वचनको शीर्षक छ परमप्रभुमा बलियो हौ। परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो लुक्ने ठाउँ किल्ला हुनुहुन्छ। परमप्रभु दाउदको चट्टान किल्ला र शरणस्थान हुनुहुन्थ्यो, यसै कारण दाउदले परमेश्वरमा भरोसा राखे। उनले आफ्नो प्राणले परमेश्वरको सत्यतामाथि भरोसा राखे र भने, म मेरो आत्मा तपाईँको हातमा सुम्पिदिनेछु, हे मेरा परमेश्वर, मेरा परमेश्वर उद्धार गर्नुहोस्। श्रोता मित्रहरू, यस प्रकारले हामी परमेश्वरमा भरोसा गर्न सक्दछौँ। उहाँ हाम्रो आवश्यकता देख्नुहुन्छ, हाम्रो पीडालाई जान्नुहुन्छ, हामीलाई हाम्रा शत्रुहरूबाट जोगाउनुहुन्छ र हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। असाध्यै कठिन समयमा पनि हामी उहाँमाथि विश्वास गर्न सक्दछौँ र दाउदले गरे जस्तै उहाँको प्रेममा रमाउन सक्दछौँ। हो, दाउद चारैतिरबाट घेरिएका थिए, शत्रुहरूले उसको विरुद्धमा षड्यन्त्र रचिरहेका थिए। उसको कष्ट यति ठुलो थियो कि उसको शरीर र आत्मा दुःखमा डुबेको थियो र ऊ मर्नै लागेको महसुस गर्दथ्यो। यद्यपि उनको विश्वास र अठोट बलियो थियो, दाउदले भने, तर हे परमप्रभु, म तपाईँमा भरोसा राख्दछु, म भन्छु तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। दाउदलाई थाहा थियो कि परमेश्वर आफ्नो अवस्था र समस्याभन्दा धेरै ठुलो हुनुहुन्छ, कि परमेश्वरको भलाइको विजय हुनेछ। परमेश्वर आफ्ना जनहरूको लागि प्रशस्त मात्रामा राम्रा र असल चिजहरू राख्नुहुन्छ। उहाँले हामीलाई आफ्नो उपस्थितिमा लुकाउनुहुन्छ र हामीलाई हाम्रा रोग बिमार शत्रुहरूबाट जोगाउनुहुन्छ। के तपाईँ परमेश्वरमा आशा गर्नुहुन्छ? त्यसो भए तपाईँ परमेश्वरमा बलियो हुनुहोस् र विश्वास गर्नुहोस्, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। श्रोताहरू, आजको वचन अनुसार तपाईँको भरोसा केमा छ? तपाईँले मनन गर्नुहोस्। अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तुता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने वाचा गर्दै सबैलाई जय मसीह। तपाईँको समय असल रहोस्।